यहाँ निकालेको पाडो भन्छ भैँसी होइन पाडो भन्छ पाठो होला नि त्यही 3-4 जना हो मिलिन्छ यतिको खुल्ला 7-7 बुटोमा जारो 10 राड जाने त त्यही हो हैन म यहाँ दिल्लीबाट हो कि बाइकमा आइ पर्छ ल कान्छासित छ मामा दुईटा लाने एउटा तैँले खिच्छ भित्रमा पैसा उहाँमा त त्यहाँ बाटो पनि त्यसपछि आफ्नो ख्याल गर क्या यसो जुत्ता कति जाडो हो नि एउटा फोटो खिचेर जानेहरू एकैछिन रोक्नु न खै हलाउनै गर्दैन सबैको खिचाउ भिडियो खिचाउ यस्तो समाइदेऊ न ए सम्पना कृष्णलाई पठाउने भाइलाई पर्छ
मन्दिर जाँदै त्यसो भए बाटो। यसो पर्खौँ न त्यसलाई यसो बदला भिड छैन आइदिनु पर्छ अरू भिड छैन। माछालाई लाइन लाग्दैन पर्दैन कृष्ण हेर्नु के भनेर कि बाइकमा होला नि त घुम्दै आयो भने ठुलियालाई गर्नु पऱ्यो चुनियालाई गर्न पर्छ कि यसो यता राख न वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर संगमा छन गिरिजा ओम हर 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 महादेव भस्म विलेपन सुंदर शिरमा चंद्रकला शिव शिरमा चंद्रकला कल कल बाजिन हरदम कल कल बाजिन हरदम गंगा पुण्य जला ओम हर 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 महादेव वेद पुराण थकित छन प्रभु को वर्णन मा शिव प्रभु को वर्णन मा कण कण व्यापक प्रभु को कण कण व्यापक प्रभु को महिमा त्रिभुवन मां ओम हर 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 महादेव सुर नर मुनि सब प्रभु कई निस दिन ध्यान करी शिव निस दिन ध्यान करी परमानंद मगन भई परमानंद मगन भई जांचन पार तरी ओम हर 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 महादेव चिदानंद पराकर सज्जन हितकारी शिव सज्जन हितकारी जय जय सांब सदा शिव जय जय सांब सदा शिव जय जय त्रिपुरारी ओम हर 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 महादेव सुमुख जय जय गणेश जय भालचंद्र जय जय गणेश जय एकदंत जय जय गणेश जय लंबोदर जय जय गणेश जय वक्रतुंड जय जय गणेश जय धुंधिराज जय जय गणेश जय जय हिरंब जय जय गणेश जय जय गणेश जय जय गणेश जय गौरी पुत्र चक्कु पनि त्यहीभित्र छ नमस्ते म रमाई गेवाली सुपादेवकालीको दर्शन गर्न आएको धेरै पानी र चिसो भइरहेछ मौसम एकदम जाडो छ नमस्ते म कान्छी दिदी हामी दुई बहिनी 3 बहिनी आइयो
ल म छोरी कान्छी छोरी म बुढादेखि कान्छी होइन त तिमीले ढाकेपछि म जेठी छोरी म कान्छी छोरी मैले छोरी कहाँ देउराली आइयो छ देउदाखेरि एकदम राम्रो छ यहीँ घुमिरहँ बसिरहँ जस्तो छ एकैछिन बस्नुपर्छ पहिलोसित 3 पाली आइयो चार पाली धेरै राम्रो रहेछ 4 चटी भयो मासु पकाउँदैछौँ खानको लागि हजुरहरू पनि आउनु होला जय ढुण्डिराज जय जय गणेश जय जय हेरम्ब जय जय गणेश जय जय गणेश हेलो भन्नु न हेलो भन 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 न हेलो हेलो भन्नु हाई हाई भन्नु हाई भन्नु न आइफोन हो के हाई भन्नु माइजू हाई भन्नु न हाई कहाँ तल जय जय गणेश जय जय गणेश जय गौरी हजुर क्या रे लाइभ हो लाइभ हो यो सधैँ साथमा छ सधैँ साथमा छ हारीको तिम्रो याद जम्म हुन्छ फर्किने रहर फर्किन्छ जय एकदन्त जय जय गणेश जय लम्बोदर जय जय गणेश जय वक्रतुण्ड जय जय गणेश जय ढुण्डिराज जय जय गणेश
जाने दुहारा विद्यापूर्ति शक्ति का गंगा गौरी जय काली विद्यापूर्ति शक्ति का गंगा गौरी जय काली जय काली जय काली जय काली जय जय काली जय काली जय काली जय काली जय जय काली माता काली जननी काली मामा काली जय काली माता काली जननी काली मामा काली जय काली जय काली जय काली यतिखेर हामी आज सुब्बा देउरालीको नरपानीमा छौँ। नरपानीमा आज बिहान सुब्बा देउराली दर्शन गरेर नरपानीमा आएर हामीले यहाँ प्रसाद बनाएर खाने कार्यक्रम गऱ्यौँ। आज मौसमले भने त्यति साथ दिएन, तर धर्म भन्ने चिज चाहिँ अलि दुःखमा गरे पार अझै अलिकति बाधा अवरोधका बिच गरे पार चाहिँ धेरै पुण्य लाभ हुनेछ भन्ने मनसायले हामीले चाहिँ यहाँ निकै नै गऱ्यौँ। हाम्रो यहाँ हुनुहुन्छ, सबैजना हुनुहुन्छ, रमाइलो गर्नुहुन्छ है। यसरी कसरी मिल्छ? यसरी घुम्ने हाम्रो स्पोट अझै आएको छैन, त्यहाँ पर छ स्पोट हेर्न सक्नुहुन्छ। क्यामेरा घुमाउनु मिलेन, निकै राम्रो छ। आकाशमा चिलहरू उडिरहेका छन्, मौसम पनि चिल छ, मौसम पनि निकै चिल छ। म रोक्नुहोस्, म चस्मा पनि लाउँछु। चस्मा लाएर कस्तो देखिन्छु त भन्दा म निकै राम्रो देखेँ। यता हाम्रो भान्जी हुनुहुन्छ, हेर्नुहोस् भान्जीलाई, भान्जीलाई अर्की भान्जी उहाँ पनि जहाँ पनि आउनुहुन्छ। हजुर सुरु ल, यतिखेर चाहिँ अब यहाँ सेल्फी खाने कार्यक्रम छ। यता दिदी हुनुहुन्छ, दिदी बिनाजु आज कहाँ मेन कुक बिनाजु हाम्रो दिदी दिदी ल। यता हाम्रो दाई
आजका भक्त कस्तो लागिरहेको छ यता प्रतिक्रिया राम्रो छ ठिक छ अझै प्रतिक्रिया केही छ एकदम मौसम कस्तो लाग्यो मौसमले आज जति बित्ति दुःख दियो मुटु अहिलेसम्म भइरहेको छ आज ठिकै छ जसो कार्य सम्पन्न गरियो गर्दैछौँ क्लोजिङमा छौँ ठिकै छ ल यति भन्दै मैले गलत इन्डिङ गरेँ केही छ दाइ तपाईँको अन्तिममा ठिक छ एकदम राम्रो छ कस्तो लागिरहेछ राम्रो छ मौसम सित नि गरौँ दिदीको गराइसकेँ मैले उहाँ खाँदै हुनुहुन्छ ए हाम्रो मौसम एकदम चिसो ठन्डा हाम्रो जोली भन्छ केही छ ठिक छ ल ल ल ल